Hello friends, kaise ho? Na, thakka hami. Ab zaga kosum Chitwan. Hamro yo, ye bansa. Umbrella Street. Ab yaha ko. Wo je garam bhigale na. Ab yo thau lai khai. Umbrella Street bhanera bhanya chha na aba ke bhancha baini ko exam pani sakyo haina aba aaja ta jana bhyaudaina tei bhara yeso ghumna aako chhau Umbrella Street bhannu ko karan chha ee mathi hernu na umbrella umbrella chha tei bhara yela Umbrella Street bhaneko bhanera aba thakka hami herum aba ghum phir gardai gardai bistare bistare gaincha aba yaha ke ke herna paincha herum na view ta ramro chha haina aba mero ek jana masangai padhne sathi thyo Dinis bhanera usailai phone gareko usaile liera aako chha aba aaja ta ghar jana bhyaudaina dhilo yahi bhayeko tei bhara baini ko exam pani sakyo aba feri u kahile aune ho tei bhara ulai ghumaidiyum bhanera Hal ini sih lagi aku kayak lain. के भन्छ साँझ तिर राति राति के भन्छ गइरा चाहिँ के भन्छ पानी खान यसो डुल्दै डुल्दै आउँछ हैन भ्यू चाहिँ के होस् राम्रो छ ठाउँ व्यवस्थित छ एकदम पुरै हैन यस घुम्नको लागि रमाइलो छ एकदम खोलाको छ हैन अब यहाँ वाटरफल पनि राम्रो राम्रो छ यहाँ हेर्नु न वाटरफलहरु पनि राम्रो छ एकदम पुरै गइडा भालु सबैको भनौं न बनाइसक्या छ एकदम मजाले त्यसपछि पुरानो पुरानो Foto haru, anke seperti kevin saya hampir kata si raku haru, haru ke konser, terus clear boy rasanya, anke seperti is modern waterfall, waterfall pun itu kan dah bisa, ini kita ya. Ini. Amo, kami abu umbrella street. Umbrella Street mathi visit gori sakyo, wathya kali aba bistare bistare batu lagnu parcha, aba tada pani janu parne cha tei bhara ठ्याक्क हामी फेरि अहिले घुम्दा घुम्दा आइसक्यौँ के भन्छ सोर्रा
यहाँ अब यहाँ पनि सेम त्यही हो अब यतापट्टि हाम्रो निकुञ्ज छ अनि यो खोला अब निकुञ्ज त घुम्न भ्याउन सकिँदैन होला एउटा ठ्याक अब यहाँ अब यसो भनौँ न टुरिस्ट एरिया नै हो हाम्रो बाहिर बाहिरको मान्छेहरू पनि आउनुभएको छ ठ्याक्क हाम्रो यहाँ के भन्छ बोर्ड पनि छ चितवन नेसनल पार्क सौराहा भन्ने यी हेर्न सक्नुहुन्छ ठ्याक्कै यहाँ हाम्रो मेरो ठ्याक्क पछाडि अब यहाँ अलि त्यही हो के भन्छ खोलाको किनारमा ठ्याक्क अलि घुम्ने बनाइदिइसक्नु भएको छ यहाँ ठिक्क व्यवस्था राम्रो छ अब यहाँदेखि त देखिँदैन होला पारी खोलामा ऊ त्यहाँ बालुवामा गोहीहरू त्यतिकै घाम तापेर बसिरहेछन् होइन त्यही हो यहाँदेखि त देखिँदैन होला होइन त्यही पनि म एकनास देखाए त नेचुरल पानी ठ्याक्क होइन यो सौराहाको के भन्छ पुरा टिकटक फेमस हाम्रो के भन्छ राकेश चटपटे पनि खाइयो टिकटकमा उहाँ धेरै भाइरल हुनुभएको छ अरे होइन त्यही भएर यहाँको फेमस चटपटे पनि खाइदिउँ भनेर खाए चटपटे पनि खाइदिएको अब मिठै लाग्यो एकदम ठिक छ भित्र डेकोरेसन पनि ठिक छ एकदम पुरा बाहिर यसो टक्क भित्र एकदम के भन्छ मिलाएर ट्याक्क जङ्गलबाट पनि हात्तीहरू सबै डुलाएर ल्याइसक्नु भएको छ यत्रो ठुलो ठुलो बाफ्रे ट्याक्क के भन्छ जङ्गलबाट पनि होइन सबै हात्तीहरू आइसकेका छन् पुरै घाँस डुलाएर होइन हेर्न सक्नुहुन्छ जङ्गलबाट कसरी मजाले दाउरा बोकाएर होइन सिकाएर हेर्नु मान्छे पनि बोकिया छ दाउरा पनि बोकिया छ यी टक्क दाउरा एक ठाउँमा यी मजाले हेर्नु कस्तो मजाले थुपारिदियो जे होस् अझै सायद आउनै बाँकी छ होइन सबै आउनै बाँकी छ त्यही पनि अब बिस्तारै बिस्तारै सबै आउँदैछन् सबै हात्तीहरू होइन एक ठाउँमा अब आफ्नो आफ्नो के भनौँ हात्तीहरूको गोठ नै हुन्छ होला ट्याक्क होइन अब सबै हात
साथीहरू होइन आफ्नो आफ्नो ठाउँमा सबै आइसकेका छन्। अब हामीले हेरि पनि सक्यौँ। अब यो के भन्छ चितवन हात्ती के थियो ब्रिडिङ सेन्टर एलिफेन्ट ब्रिडिङ सेन्टर त्यो पनि हेरिसक्यौँ घुमिसक्यौँ होइन। टक्क अब बिस्तारै लाग्नुपर्छ अर्को अर्को ठाउँतिर जस यहाँ मान्छेको भिड पनि थम्मै छ। अब मान्छेहरू यतै हेर्न आएको छन् अलिअलि। अब घाम त यहाँ त निकै लागेको छ। अघिसम्म एउटा मात्र थियो अहिले चाहिँ सबै बिस्तारै बिस्तारै आउँदै आउँदै सबै आइसकेका छन्। अब चाहिँ हो घाँस चारो के हाल्दो रहेछ चा हात्तीलाई पनि।